नेपालमा व्यापारीहरूले कालो बजारी गर्यो भनेर बेला बेला निकै ठुलो चर्चा हुने गर्छ यस सा। साता दुगड ग्रुपले नुनमा गरेको कालोबजारीको चर्चा चुलियो उपभोक्तावादीहरूले प्रधानमन्त्रीको ध्यानाकर्षण समेत गरे खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय विराटनगरले टेबल साल्ट प्याकिङ गर्न अनुमति नलिएको र टेबल साल्ट प्याक गर्ने करिब तीन हजार खाली बट्टा दुगडको कारखानामा पाइएको तर आयोडाइन्स साल्ट नपाएको पुष्टि गरेको छ मैले चाहिँ अब यो नुनको बारेमा मैले जुन बोलेको छु त्यो त धेरै त आएको छैन नि हजुर जति आएको छ धेरै आएको छैन किनभने आएको कहिले हामीले महसुस गर्न सकिन्छ तिन करोड नेपाली जनताले कहिले महसुस गर्न सक्छ भने जब चाहिँ त्यो व्यक्ति जसलाई हामीले आरोप लगायौँ जसलाई हामीले एक्युज गर्यौँ त्यो एक्युज गर्ने गरेको व्यक्तिले या त उसलाई सफाइ दिनु पर्यो या त उसले चाहिँ आफ्नो ठाउँ छोड्नु दुगड ग्रुप नेपालकै अग्रिम स्थानमा रहेको व्यापारीका समूह हो र यति बेला दुग्ग ग्रुपका सञ्चालक मोतीलाल दुगड उद्योग वाणिज्य तथा आपूर्ति राज्य मन्त्री समेत रहेका छन् यसरी मन्त्री माथि नै कालोबजारीको आरोप लागेपछि यति बेला निकै चर्चा चुलिएको छ तर राज्य मन्त्री भने यस विषयमा दुगड ग्रुपको कमजोरी स्वीकार्न तयार छैनन् हाम्रो एउटा सहमति भएको थियो थियो त्यो चाहिँ लिखितमा किनभने गर्दा कर्मचारी नभएर तर सहमतिको आधारमा हामीले चाहिँ त्यो नुनलाई ट्रायल बेसिसमा प्याक गरेर सहमतिको आधारमा उनीहरूसँगै किनेर फेरि उनीहरूको बिल हुन्छ हामीसँग उनीहरूसँगै किनेर हामीले एउटा भन्सामा हुने सबै चिज गर्नेलाई दिने छ भने एउटा नुन पनि उत्पादन गरौँ भनेर त्यो गरिएको हो र त्यो नुनलाई चाहिँ हामीले ट्रायल बेसिसमा अलिकति बिक्री वितरण पनि गरियो त्यसलाई केही मात्रामा दुई चार पाँच लाखको गरियो होला र त्यसमा यो हाम्रो एउटा डिएफटी कृषिबाट खाद्यबाट हामीले एउटा Uh, त्यसको अनुमति लिनुपर्ने हुन्छ त्यो अनुमतिको प्रोसेस पनि चलाइयो त्यो प्रोसेसमा खाद्यले के भन्यो भने तपाईँ त्यहाँबाट साल ट्रेडिङबाट लिखित नआएसम्म त्यो अनुमति दिइँदैन हामी त्यो लिखितको बारेमा त्यो हाम्रो छलफल चलिरहेछ उनीहरूसँग चलिराखेको थियो यो बिचमा हामीले ट्रायल गऱ्यौँ त्यति मात्रै यो कुनै पूर्ण रूपमा बिजनेस गरेको होइन र मूल्यको कुरा आउँछ कालो बजारीको कुरा पनि आएको मैले पनि कहीँ कहीँ सुनेको छ